उपस्थित दाजुभाइ दिदीबहिनीहरू, नेपाल मजदुर किसान पार्टीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरुद्धमा नेपाल मजदुर किसान पार्टी काठमाडौँ जिल्ला समितिको आयोजनामा आयोजित यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हामी विनम्रतापूर्वक आह्वान गर्दछौँ। अहिले देशको परिस्थिति कता गइरहेको छ, हाम्रो नेपाली जनताको जीवनको स्तर कहाँ पुग्दैछ, यी विषयहरूमा हामी सबैले सोचौं, हामी सबैले मनन गरौं र एउटा राम्रो निर्णयमा पुगौं भन्ने हामी हार्दिकतापूर्वक आह्वान गर्दछौं। दाजुभाइ दिदीबहिनीहरू, यही सरकारले, देउवा सरकारले अरु धेरै चीज गरेको एउटा पक्ष छ भने महत्त्वपूर्ण विषय अहिलेको यो पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि साँचो अर्थमा भन्ने हो भने नेपाली जनतामाथि गरेको सबभन्दा ठूलो अपराध मध्येमा एउटा अपराध हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, जबसम्म हामी सरकारको अत्याचारको विरोध हामी गर्न सक्दैनौं तबसम्म सरकार झनै अझ बढी उनले अत्याचार गर्दै जानेछ। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, पेट्रोलियम पदार्थमा यसरी दशौं पटक छोटो अवधिमा भनौं केही हप्ताको एउटा भनौं अवधिमा यसरी बार नेपाली जनतामाथि जुन अत्याचार गर्यो पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेर, त्यो सहन मिल्ने खालको एउटा स्थिति होइन, सहन मिल्ने विषय होइन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, यो सरकारको त्यसकारण हामी विरोध गरिरहेका छौं र अहिले अगाडि बोल्ने साथीहरूले बताइसक्नु भएको छ, शासक दलहरू नेपाली कांग्रेस, एमाले, माओवादीहरू को कहाँ कुन कुर्सीमा जाने, स्थानीय तहमा को बस्ने भनेर निर्वाचन पछि अझै पनि सरसल्लाहमा अझै पनि रियाल तिनीहरू चुहाउँदै छन्। तर नेपाली जनताको वास्तविक अवस्था, जीवनको, नेपाली जनताको जीवनको यो अत्यन्त कष्टपूर्ण अवस्थाको विषयमा तिनीहरूलाई कुनै परवाह छैन, तिनीहरूलाई कुनै वास्ता छैन। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, अहिले जुन किसिमले शासक दल, सरकारी दलहरूले नेपाली जनताको जीवनमाथि खेलवाड गरिरहेको छ, बेवास्ता गरिरहेको छ, त्यसको हामीले विरोध गर्न आवश्यक छ। निर्वाचनको दौरानमा शासक दलहरूले जुन किसिमले बेपरवाह, एक किसिमले भनौं काला बजारियाहरूलाई पोस्ने ढंगमा, यो देशका लुटेराहरूलाई पोस्ने ढंगमा कामहरू गरे, भ्रष्टाचार गरिएको अकुत सम्पत्तिहरू यो निर्वाचनको दौरानमा तिनीहरूले वितरण गरे अथवा भनौं बाँडे र त्यसको चरम दुरुपयोग गरेर नेपाली जनतालाई झन् गरिब बनाउने, नेपालको अर्थतन्त्रलाई खोक्रो बनाउने काम तिनीहरूले गरेको यो निर्वाचनको दौरानमा पनि गरेको हामीलाई थाहा छ। त्यसकारण यी शासक दलहरूको यी कुकर्म अथवा भनौं यी कुकर्महरूको विषयमा पनि हामी नेपाल मजदुर किसान पार्टीले यतिखेर आवाज दिँदैछ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ, बजारमा जाउँ, महत्त्वपूर्ण भनौं हाम्रो उपभोग्य वस्तुहरूको एक किसिमले भनौं अभाव छ, सामानहरू लुकाइएको अवस्था छ, काला बजारियाहरू सलबलाइरहेको अवस्था छ र त्यसलाई संरक्षण कसले गर्दैछ? सरकारले गर्दैछ, सरकारी दल, शासक दलहरूले गर्दैछन्। त्यसकारण यो नेपाली जनतालाई ढाड सेक्ने ढंगमा जुन किसिमले सरकार प्रस्तुत भइरहेको छ त्यसको पनि बेलैमा विरोध गर्न आवश्यक छ। त्यसैगरी दाजुभाइ दिदीबहिनीहरू, अहिले नेपालका हाम्रा छोराछोरीहरू, हाम्रा बालबालिकाहरू पढ्ने विद्यालयहरू भर्खर खुल्दैछन्, शैक्षिक सत्र भर्खर सुरु भएको छ, तर तपाई पुस्तक पसलहरूमा जानुस्, त्यहाँ पुस्तकहरूको हाहाकारको स्थिति छ। पुस्तकहरू स्वयं सरकारले छाप्न सकिरहेको अवस्था छैन। कसको कारण यो स्थिति आयो? कागजको अभाव छ, नेपाल सरकारले त्यसको बेलैमा बन्दोबस्त गर्न सकिरहेको छैन। हाम्रा छोराछोरीहरूले पढ्ने पाठ्य पुस्तक न सरकारले छाप्छ न त प्रकाशकहरूले छाप्न सकिरहेको अवस्था छ। यो स्थिति कसरी आयो? कागजको अभाव, पाठ्य पुस्तक पढ्नु पर्ने बेलामा अथवा भनौं विद्यालयहरू कलेजहरू खुल्न थालेको अवस्थामा पाठ्य पुस्तकहरू दिन नसक्ने सरकार कस्तो सरकार? यो प्रश्न हामी सबै अभिभावकहरूले, हामी सबै विद्यार्थीहरूले, हामी सबै शिक्षकहरूले उठाउन आवश्यक छ।
हामीले सुनेका थियौं उता सार्क अन्तर्गतकै एउटा मुलुक छ श्रीलङ्का भन्ने एउटा देश, त्यो देशमा पनि कागजको अभाव भयो। त्यो देशमा पनि लेख्ने कागजको अभावको कारण परीक्षा दिन पाएनन् त्यहाँका विद्यार्थीहरूले। अब हामी सबै अभिभावकहरू, हामी सबै जिम्मेवारहरूले सोचौं त्यो दिन हाम्रो देशमा नआओस्। आज पाठ्य पुस्तक वितरण गर्न नसक्दा हामीले आवाज दिन सकेनौं भने भोलि यो सरकारले हाम्रा छोराछोरीहरूको परीक्षा समेत यसले लिन सक्ने छैन, त्यो वातावरण त्यसले तयार गर्न सक्ने छैन। साथसाथै हाम्रा कलेज र विश्वविद्यालयका विद्यार्थीहरूले पनि परीक्षा दिन नपाउने स्थिति नआउला भन्न सकिन्न। त्यसकारण यो विषय अत्यन्त महत्त्वपूर्ण विषय हो, अत्यन्त गम्भीर विषय हो। त्यसकारण महँगी जुन किसिमले अचाकली बढाइदैछ, उपभोग्य सामानहरूको जुन किसिमले अभाव छ त्यसको विरोध गरौं। पेट्रोलियम पदार्थमा गरिएको विरोध, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिकै कारण आज महँगी बढेको हो। आज समाज हाम्रो जीवनको भनौं जीवनमा हामीले विभिन्न किसिमका कष्टहरू भोग्न त्यसकारण परेको हो। यस विषयमा हामी सबै दाजुभाइ दिदीबहिनीहरूले बेलैमा सोचौं, मनन गरौं। यो महँगी एक हिसाबले भनौं प्राकृतिक होइन, अर्थात् बढाउनु पर्ने खालको महँगी होइन। यो सरकारको अकर्मण्यताको कारण, गैर जिम्मेवारीको कारण बढाइएको महँगी हो र यसमा भ्रष्टाचारको दुर्गन्ध योसँग नै जोडिएको हो। त्यसकारण सबै दाजुभाइ दिदीबहिनीहरूले यस विषयमा आवाज बुलन्द गर्न आवश्यक छ। साथसाथै हामीले 2 वर्ष अगाडिदेखि लगातार नेपाल सरकारले र शासक दलहरूले अमेरिकाको एउटा निगम मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको एमसीसी सम्झौताको विरुद्धमा पनि नेपाल मजदुर किसान पार्टीले 2 वर्ष अगाडिदेखि लगातार विरोध गरेको हो। वास्तवमा यो देशमा अराजकता, साथसाथै राजनीतिक अस्तव्यस्तता, साथसाथै नेपाली शासक दलहरूमा देखिएको निरङ्कुश प्रवृत्ति, त्यसको कारण पनि वास्तवमा यो एमसीसी सँगै जोडिएको हो। र श्रीलङ्काले र अरू विभिन्न उता युरोपको देश युक्रेनले भोगेको दुर्भाग्यको कारण पनि एमसीसी हो। त्यसकारण एमसीसी को विरुद्धमा पनि निरन्तर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले आवाज बुलन्द गर्न आवश्यक छ। यदि त्यो हामीले गरेनौं भने युक्रेनमा आज जसरी युद्ध भयो, अमेरिकाले उपद्रव मचायो, अमेरिकाले आगो लगायो र युक्रेनको राजधानी र त्यहाँका मुख्य शहरहरूमा जसरी आग लागि भइरहेको छ, बम वर्षा भइरहेको छ, लाखौं लाख युक्रेनी जनताले विस्थापनको जिन्दगी, शरणार्थीको जिन्दगी बिताउन जसरी बाध्य भए, त्यसरी नै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले निरन्तर यो एमसीसी को विरोध गर्न आवश्यक छ। हो, हामीलाई थाहा छ गएको फागुनको 15 गते यो देशका शासकहरूले आत्मसमर्पण गरे र एमसीसी को समर्थन जनाए। माओवादी र माधव नेपालको पार्टीले व्याख्यात्मक टिप्पणीको नाउँमा अमेरिकी साम्राज्यवाद सामु आत्मसमर्पण गर्यो र एमसीसी को समर्थन गर्यो। त्यसको कारण नेपाली कांग्रेस, एमाले, माओवादी र माधव नेपालको एकीकृत समाजवादीले त्यसमा समर्थन जनाउनुको कारण स्थानीय तहको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा स्याबासी पाइएला र पुरस्कार पाइएला, केही बढी सीट जित्न पाइएला भन्ने त्यो लोभ, त्यो लालचको कारण तिनीहरूले एमसीसी को समर्थन गरेका हुन्। हामीले नेपाल मजदुर किसान पार्टीले त्यस्तो स्वार्थमा, दलगत स्वार्थमा, राष्ट्रघातमा नेपाल मजदुर किसान पार्टीले त्यसमा हस्ताक्षर गरेन। हामी निरन्तर त्यसमा आन्दोलनमा रह्यौं, एमसीसी को विरोध गर्यौं। त्यसकारण यसरी महँगी बढिरहँदा, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा, देशमाथि घात भइरहँदा, नेपाली जनतामाथि विश्वासघात भइरहँदा नेपाल मजदुर किसान पार्टी सदा सडकमा उत्रिरहेको छ र निरन्तर हाम्रो आन्दोलन जारी रहनेछ। नेपाली जनतासँग आन्दोलन संघर्ष बाहेक अर्को विकल्प छैन। नेपाली कांग्रेस, एमाले, माओवादीबाट यो देश बन्ने भए यो 32 वर्ष खेर जाने थिएन। पञ्चायतलाई हामीले हटाएको, पञ्चायत ढालेर यो देशमा बहुदल ल्याएको 32 वर्ष भयो।
32 वर्षमा यो देशमा शासन सत्तामा जानेहरू भनेका नेपाली कांग्रेस, एमाले र माओवादीहरू नै हुन्। त्यसकारण तिनीहरूको हातमा जबसम्म यो देशमा जबसम्म तिनीहरूको हातमा हाम्रो भाग्य सीमित रहन्छ, कैद रहन्छ, तबसम्म हामीले सुख पाउनेवाला छैनौं। त्यसकारण यो विषयमा पनि हामीले सोचौं। यस विषयमा हामीले सोच्न सकेनौं भने हाम्रो दुर्भाग्य, हाम्रो दुरावस्था अझ बढ्नेछ, अझ लम्बिनेछ। दाजुभाइ दिदीबहिनीहरू, आज अघि पनि कुरा उठ्यो, काठमाडौँ महानगरमा अझै पनि यहाँ हामीले परिणाम पाइसकेका छैनौं र हामीले भोगिरहेका छौं। यहाँ फोहोर मैलाको स्थिति अत्यन्त विकराल छ। कतिन्जेलसम्म 32 वर्षसम्म स्थानीय सरकारमा जाने, केन्द्रीय सरकारमा जाने तीनै दलहरू हुन्। तिनीहरूले काठमाडौँ यो देशको मुटु र भनौं यो देशको केन्द्र, यसलाई पनि सफा राख्न सकेनन्। फोहोर मैलामा काठमाडौँ महानगरका बासिन्दाले जीवन व्यतीत गर्नुपर्ने, संसार सामु हाम्रो इज्जत जाने किसिमले जुन किसिमले राखिरहेको छ, त्यो पनि शासक दलहरूको असफलताको अर्को एउटा प्रमाण हो। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, सोचौं, हामी सबैले विचारौं यो महँगीको विषयमा, यो मूल्य वृद्धिको विषयमा, यहाँको अस्तव्यस्तताको विषयमा, हाम्रो जीवनको कष्टको विषयमा, हाम्रो जीवनमा दैनिक जीवनमा जुन किसिमले हामीले दुःख भोगिरहेका छौं, अस्तव्यस्तता झेलिरहेका छौं, त्यसको एउटै मात्र कारण यो देशका शासकहरूको असफलता हो, अकर्मण्यता हो, गैर जिम्मेवारी हो। त्यसको विरुद्धमा हामीले बोलौं भन्ने हाम्रो आह्वान हो। दाजुभाइ दिदीबहिनीहरू, हिजो एमसीसी को विरोध गर्दा पनि हामी एक्लै थियौं। आज फेरि हिजै मात्र भारतका शासक मोदी नेपालमा आए र नेपालका प्रधानमन्त्रीको हालत, कुन स्थिति उसले देखायो, कुन किसिमको हावभाव देखायो, कुन ढंगमा आत्मसमर्पण गर्यो, हामीले देख्यौं। त्यसकारण त्यो तस्बिर देख्ने हर कोहीलाई, हर मान्छेलाई नेपाली स्वाभिमानको विषयमा अलिकति जानकारी, अलिकति सचेत मान्छेलाई त्यो सुहाउँदो हो भन्ने कसैलाई पनि लाग्दैन। त्यसकारण मोदीको समक्ष आत्मसमर्पण गर्ने, बाइडेन समक्ष आत्मसमर्पण गर्ने त्यस्तो शासक नेपाली जनताको शासक हुन सक्दैन। यस विषयमा पनि सबैले सोचौं, को पुलिस, को सेना, को कर्मचारी, को शिक्षक, को प्राध्यापक, को नागरिक, सबैले सोचौं, हाम्रो देशको सरकारले गरिरहेको के यो ठीक काम हो? विदेशीहरू सामु झुक्नु के उचित हो? के नेपालको स्वतन्त्रता त्यसरी जोगिन सम्भव हुन्छ? यी समसामयिक सवालहरूलाई लिएर आज हामीले सानो यो सांकेतिक कार्यक्रम गर्यौं। अरू दलहरू कुर्सीको कम्पिटिसनमा कुर्सी प्राप्त गर्ने प्रतिस्पर्धामा छन्, तर हामी नेपाल मजदुर किसान पार्टी नेपाली जनताको दुःख कष्ट र नेपाली समाजको अस्तव्यस्तता, यहाँको अभाव, यहाँको गरिबी र यहाँको यो जुन किसिमको अव्यवस्था छ, त्यसको विषयमा हामीलाई चिन्ता लाग्यो। त्यसको विषयमा बोल्नै पर्छ, संघर्ष गर्नै पर्छ, विरोध गर्नै पर्छ भन्ने हामीलाई त्यो खालको मनमा आयो। नेपाली जनताको विषयमा बोल्नुपर्छ, संघर्ष गर्नुपर्छ भन्ने मनमा आयो, अर्थात् भनौं हामीले निर्णय गर्यौं। त्यसकारण आज हामीले यसरी सांकेतिक रूपमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि, बजार भावको मूल्य वृद्धि, साथसाथै नेपाली जनतामाथि एकमाथि अर्को जुन किसिमले घात भइरहेको छ, त्यसको विरुद्ध आज हामीले यो सांकेतिक कार्यक्रम गरिरहेका छौं। साथसाथै नेपालको जलस्रोत, नेपालको जल सम्पदा पटक पटक गरेर फेरि पनि सुम्पदै जाने, भारतीय शासक वर्गलाई सुम्पदै जाने त्यो काम अहिले पछिल्लो चरणमा यो अरुणको केसमा पनि हुँदैछ, भइसकेको छ। त्यसकारण यी जल्दा बल्दा सवालहरू हामी सबै नेपाली जनताको सवाल हुन्। हामीले मौन रहेर हामी बसेको खण्डमा अझ बढी अत्याचार, अझ बढी विदेशीहरूको समेत हेपाई हामीले सहनु पर्ने छ। त्यो हाम्रो निम्ति स्वीकार्य छैन र यदि छैन भने हामी सबैले यो वर्तमान सरकारको, नालायक वर्तमान सरकारको हामीले विरोध गर्नै पर्छ। त्यो बाहेक हामीसँग विकल्प छैन। सहनुको पनि एउटा सीमा हुन्छ। हामीले धेरै सहयौं, 32 वर्षसम्म हामीले देख्यौं, भोग्यौं, अब हामीले धेरै लामो सहनु हुँदैन। त्यसकारण सबै नेपाली जनता मिलेर यो विरोधको आवाज, पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि, यातायातको क्षेत्रमा गरिएको मूल्य वृद्धि, बजार भावको मूल्य वृद्धि, दैनिक उपभोग्य वस्तुको हाहाकार,
साथसाथै यो कागजको अभाव र हाम्रा छोराछोरीले पढ्ने पाठ्य पुस्तकको अभाव र वितरण गर्न नसक्ने शिक्षा मन्त्री उपलब्ध गराउन नसक्ने यो सरकारको हामीले विरोध गर्नै पर्छ र यी विरोधका आवाजहरूलाई निरन्तर गाउँ ठाउँमा टोल बस्तीमा पुर्याउँ भन्ने हाम्रो आह्वान हो, हाम्रो यहाँहरू समक्ष अनुरोध हो। यति अनुरोध यति आह्वान गरेर मेरो 2 शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु र साथसाथै यो आजको हाम्रो छड्के जुलुस र साथसाथै यो हाम्रो कोन सभा, यो भोटाहिटीमा भइरहेको कोन सभा पनि यहाँहरू सम्पूर्ण प्रति हार्दिक आभार र हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो सङ्घर्षलाई निरन्तर अगाडि बढाउँ भन्ने अनुरोधका साथ यो हाम्रो कोन सभा पनि यही टुङ्गिएको म यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद।